अवस्थाले अलिअलि बिरामी बिरामी छ अरे भनिहाल्छु, हजुर र त्यति नराम्रो त होइन भन्छ। अन्त बिहान उठेर यहाँ चिया दिन्छन्, चिया खान्छु र थप खान चोकमा गयो, गफ गरेर बसु, बढेर आयो मर्सेकले ल्याइ छेउछेउमा के गर्छ, तिम्रो हाम्रो मन मिल्यो भने जातल के गर्छ भन्ने मैले यसले त सबैलाई रिस गर्न थाल्यो भनेर पोल्लाएर राजालाई पोल्लाएर झेल हालिदिए। अब त्यहाँ भरे म फोन गर्छु, अनि मलाई फोन गरेर लिएर पठाउँछन् नि, लिएर पठाएपछि जान्छु। धनीले गरिबलाई नहेप्नु, ठुलाले सानालाई नहेप्नु भन्थ्यो। पछिपल्ट पछिपल्ट त प्रधानमन्त्रीका बाबुवाला बुबावाला पत्र परेर हामीले बाटा भेट्यौँ र लगिदिउँ पुर्याइदिउँ भनेर लेखेछन्। बिहानी खेर झुल्क्या घाममा नामलाङ्का बराइमा तिमीले जाँदा तिरौडी हुन्छ दोडिसन घरैमा भन्ने हाँसे मरि मरि त्यो राउसँग पुगिहाल्दैन त सरकार ढलिहाल्छ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज हामी झापाको भद्रपुरमा आएका छौँ र दृश्यमा देख्नुभएको यो घर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको रहेको छ र आज मसँग कुराकानी गर्नका लागि उहाँको बुवा हुनुहुन्छ मोहन प्रसाद ओली। आज हामी उहाँसँग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाल्यकाल, राजनीतिक अवस्था अनि त्यसै गरी उहाँको अहिलेको स्वास्थ्य अवस्थाको बारेमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा यहाँलाई। हजुर हजुर ठिक छ। कस्तो छ अहिले तपाईँलाई? मलाई राम्रो छ। हामी आउँदाखेरि तपाईँको घरमा आउँदाखेरि हुनुहुन्न थियो, कता जानुभएको थियो? चोकमा, म त बिहान उठेर यहाँ चिया दिन्छन्, चिया खान्छु र थप खान चोकमा गयो, गफ गरेर बसु, अलि आयो खाना खायो एकछिन छुट्टो फेरि त्यही चोकमा गयो। तपाईँको दौतारीहरू धेरै हुनुहुन्छ कि के भन्नुहुन्छ? दौतारीहरू साथीहरू बात मार्ने हुन्छन्, अनि यसो कसैले टिप लेखिदिए भन्नु भने टिप लेखिदियो। हजुर त्यो यसो पहिल्यैदेखि टिप लेख्ने चिना लेख्ने अहिले पनि तपाईँले लेखेर आउनुभएको रहेछ नि, यो चाहिँ कसको? यो त्यहाँ पढ्थ्यो दबाईको, यो लेखिसकेको थियो हिजै, अनि आज त्यहाँ पुर्याइदिनु पर्यो भनेर हिँड्यो, अहिले दिनु पर्यो भनेर हिँड्यो। कति लेख्नुहुन्छ यो दिनै आउँछन् कि तपाईँलाई लेख्नु, यस्तो लेख्न लेखिदिनु भनेर आउनुहुन्छ? आइरहन्छन्। अनि कति भयो यहाँ बस्न थाल्नुभएको छ यो ठाउँमा? यो ठाउँमा बस्न थालेँ 30 सालदेखि। 30 सालदेखि है? यहाँभन्दा पहिले चाहिँ कहाँ बस्नु? पहिले चप्राबारी भन्ने ठाउँमा पर्यो, झापै पर्छ, सुरुङ्गाबन्दीतिर, सुरुङ्गादेवी मन्दिर चप्राबारी भन्ने ठाउँमा बसेँ। त्यहाँ पाहाडको जग्गा, पाहाडमा जग्गा थियो, त्यो जग्गा बेचेँ, बेचेर एउटा सतारको जग्गामा पैसा हालेँ। यसो राते भन्ने होली थियो त्यो खेतका छेउमा, मैले जग्गा लिएर एक वर्ष कमाएँ, अर्का वर्ष राते होलीमा माथि एउटा बाई पसेर मेरो जग्गा सरक सुरक्कै लगो, अनि टक्रक्क सुकुमवासी भयो। अनि सुकुमवासी भएपछि अनि त्यहाँबाट यहाँ झरेर यहाँ तलतिर सियावटी कहाँ बसेँ। अब सियावटी कहाँ बसेर पत्र ढकाल कहाँ सरेँ, त्यहाँबाट आएर त्यहाँ स्कुलमा बसेँ। धेरैतिर बसिसक्नु भएछ है भनेपछि त त्योभन्दा अगाडि तपाईँ पहाड चाहिँ कुन ठाउँ बस्नुहुन्थ्यो? पहाड तेर्थ बाठाई, तेर्थुम। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको जन्म पनि उहाँ हो। अहिलेको उहाँको अवस्थाको बारेमा थाहा छ तपाईँलाई? अवस्था अलिक अलिअलि बिरामी बिरामी छ अरे भने सुन्छु, र त्यति नराम्रो त होइन भन्छ। नाति नातिनी हुन्छन् नि यहाँका, त्यो नातिले भने त्यति नराम्रो त होइन, अलिक ऊ छ, खोकी लाग्छ। अनि त्यहाँ डेरामा चाहिँ मान्छेले साह्रै दिक्कत दिन्छन् भनेर एक दुई दिन हस्पिटलै राखेको भनी। अब के तपाईँ उहाँ जानुहुने हो छोरालाई भेट्न? अब त्यहाँ भरे म फोन गर्छु, अनि मलाई फोन गरेर लिएर पठाउँछन् नि, लिएर पठाएपछि जान्छु। उहाँको बाल्य अवस्था कस्तो थियो बताइदिनुहोस् न। जन्म त अब 8 साल फागुन 11 गते जन्मेको हो। पहिले बाल्य अवस्था भनेको उसको बाल्य अवस्थादेखि यत्रैदेखि साह्रै राम्रो, उसको भनाइ त्यसैले गर्दा ऊ पछि धनीहरूले रिस गरेर झेल पर्यो। धनीले गरिबलाई नहेप्नु, ठुलाले सानालाई नहेप्नु भन्थ्यो। उसको ध्याय नै थियो,
धनीले गरिबलाई रहेब्लो भन्दा भन्दै त्यहाँ बैदार उप्रेती भान्जाबाउ भन्ने पर्साई गङ्गा प्रसाद पर्साई धनी धनी तिनीहरू उसलाई देख्न नसक्ने यो हाम्रो रिस गर्छ यो धनीलाई धनीले गरिबलाई हेप्नु हुँदैन भन्छ गरिबलाई कामै लाउनु हुँदैन भन्छ भन्ने तिनीहरू रिस गर्दै गर्दा गर्दै गर्दा गर्दै तिनीहरूले लु यसले त सबैलाई रिस गर्न थाल्यो भनेर पोल ल्याएर राजालाई पोल ल्याएर झेल हालिदिए त्यो झेल हालेको कारण त हो त्यसरी अब केही गरे होइन कसैको डाका गरे होइन चोरी गरे होइन केही होइन एकैचोटि त्यही धनीलाई धनीको रिस गर्यो भनेर उहाँले कहिलेबाट चाहिँ राजनीति गर्न सुरु गर्नुभयो होइन यसको विरुद्ध बोल्नको लागि सुरु गर्नुभएको कहिले त राम्रै थियो उता चप्रबारी बसिया थियो घैलडुवा ल्याएर मैले लेखाइदिएँ अनि त्यो घैलडुवा लेखाएपछि यो रामदास दाल भन्ने थिए त्यहाँ चारपानेमा तिनले मेरा जाउँ भनेछन् मेरा जाउँ न उहाँ बसौँ भनेछन् र तिनका ल्याएपछि राजनीति उता एकदम राजनीति गर्ने मान्छे अनि राजनीति नै गर्ने यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यहाँ गर्नुपर्छ त्यस्तै धेरै सिकाएछन् अब पछाडि रामदासलाई त पक्रिएर लगेर माथि सुकालीमा लगेर मारे उता उम्क्यो त्यहाँबाट पनि त्यहाँबाट उम्केर अनि भाग्यो गयो त्यत्तिकै रामदासलाई मारेपछि चेताउनु बसेन पऱ्यो चितौनतिर कता कता गछ उही चितौनबाटै फेरि पक्रिएर लगेर झ्याल हाले उसलाई पनि हो त्यसो गरेको अहिले यो घरमा चाहिँ तपाईँहरू को को बस्नुहुन्छ यहाँ छोरा बुहारी छन् म छु मात्रै तिनजना एउटा नाति छ दोडी नातिनीमा एउटी नातिनी बिहे गरेर सुरुका पठाए एउटी नातिनी एउटा नाति काठमाडौँ नि छन् हजुर तपाईँका चाहिँ कतिजना हुन् छोराछोरी मेरा छोराछोरी दुई भाइ छोरा तिरोडी छोरी अनि तपाईँको श्रीमती उहाँको आमा चाहिँ कहिले बित्नुभएको आमा मरिया त 13 वर्ष भइसक्यो 13 वर्ष भइसक्यो है अनि तपाईँको दसैँमा चाहिँ होइन कसरी मनाउनु भयो काठमाडौँ जानुभयो भएन अहिले हजुर होइन म नबिकै दिन गएँ हजुर नबिकै दिन गएँ दसैँकै दिन उहाँ टिका लगाइदिएँ यहाँ टिका लगाउनु बेलुका उहाँ टिका लगाइदिएर फर्किहाल्नु फर्किहालेँ अनि तपाईँलाई धेरै मिडियाहरूमा आएको थियो है प्रधानमन्त्रीलाई चाहिँ बुवा जाँदाखेरि चाहिँ बुवाले भेट्न पाएनन् भनेर के थियो त्यो कुरा त्यो होइन त्यो यस्तो थियो त्यो त्यो चाहिँ यो के थियो अरे ऊ थियो एउटा भेला त्यहाँ छोराको जन्मोत्सव मनाएको ऊ उहाँ जन्मोत्सव मनाएर मान्छे भेला भएका म यो घरमा माथि घरमा बसेको थिएँ अब यसो हेरेँ ऊ त्यस्तामा छन् अब म पनि त्यहाँ जन्मोत्सव मनाउने भन्थे त्यहाँ भेला भन्छन् जान्छु म भनेर म खुत्रुको ओर्लेर यति र उत्यति पुगिरहेको थिएँ मलाई चारजनालाई त्यहाँ बाटा भेटेँ कता हिँड्नुभएको हजुरबा भने ऊ माइतिर भने ए लु जाउँ भने अहिले लिएर ती चारजनाले लिएर गए लिएर गएर उहाँ भेला भइयो अब भोलिपल्ट पर्सिपल्ट त प्रधानमन्त्रीका बाबुआवालाई बुबाआवालाई पत्र परेनन् हामीले बाटा भेट्यौँ र लगिदिउँ पुर्याइदिउँ भनेर लेखेछन् ए भनेपछि त्यो यथार्थमा चाहिँ तपाईँ आफै जानुभएको थियो तपाईँ हराउनु भएको होइन हो यो हराएको किन हुन्छ उहाँ देख्दैछु मान्छे हजुर हराएको होइन तर उनीहरूले लेख्न पाएको लेखेँ हजुर अब प्रधानमन्त्री है एकदमै चर्चामा हुनुहुन्छ विशेष गरेर उहाँको उखान टुक्का पनि धेरै चर्चामा हुने गर्छ तपाईँलाई चाहिँ कत्तिको आउँछ बा त्यति साह्रो होइन अलिअलि आउँथ्यो अहिले त हरायो क्या धेरै एक दुईवटा सुनाइदिनुहोस् न के टुक्का के सुनाउनु न तपाईँलाई आउने उखान टुक्का उखान तिनै त हो नि ती अब यहाँ अघि भरिहाले मेची अञ्चलभित्र पृथ्वी नगर आउँछ एउटा जहाँ घुमचिन कल कल कर गरेर अविरल देउरिया खोलो त्यहाँ त्यसैका बिचमा त स्कुल बनो हिमाल नाउँ रह्यो हाम्रा सब परिवार त्यही थलामा ती 30 सालदेखि बस्दछन् त्योभन्दा अहिलेको थलो बुझ्नुहोस् 13 थो माठाइ हो कोशी अञ्चलभित्रमा पर्दछ गाउँ चाहिँ युवा थियो युवा भो टोडी खेल होडा अर्चले बखेम र चन्डाडा भयो फोङसेङ फोङनामा भित्री आउने भनौँ पोखरी सल्लेरी भयो त्यस्तै फेर्सेबादुङ र कालीमा हुँदै निगुरा दिनै पनि छिन्ताङ हाङपाङ चोपुरै हुन गयो ढाडे रवि त्यही पनि
वहाँको खैजाले भदौरे अनि फेरि ढुङ्गे रहेछ सिमलेमा साह्रैले अति सुन्दरै रमणीय जग्गा थियो लौ त्यहाँ हाम्रा पूर्वज बाजेहरू पहिले त्यहाँ बसेछन् अरे हाम्रो जन्म पनि भएछ बुझाँदा त्यही थलमा भरे जातमा ब्रह्मण हो त ओली थर हो उपमन्य गोत्रै भयो शाखातिर उचारणै हुन गयो पर्वत पनि तिन भयो बाजे हुन् बलभद्र नाउँ सबै यो प्रख्यात गाउँमा बुबा हुन् मनरथ भनेर बुझिले ऊ नामै थियो ठाउँमा चार भाइ अघि पुत्र जन्मन गए मेरा पिता कहाँ पनि कान्छो पुत्र बाउ म जन्मन गए चार भाइदेखि पनि 1987 साल बुझाउनु मङ्सिर महिनामा 2 गते शुक्रबार अष्टमी तिथि जन्मै भएछ त्यहाँ त्यो धेरै लामो छ होला होइन बुवा अलिकति पूर्वै फाल्गुने भव नक्षत्र गुणदासी मैत राशि भयो रासैबाट जुराई ज्योतिषमा मोहन प्रसाद नाउँ रह्यो त्यस्तै चाहिँ एकैछिन मैले तपाईँलाई जान्न कोसिस गरेँ होइन यो आफै बनाउनु भएको आफै बनाएको आफै बनाउनु भएको है अनि तपाईँ दोहोरी पनि धेरै गाउनुहुन्छ अरे हो दोहोरी पनि त्यस्तै हो अलिअलि उमेरमा चाहिँ गाउनुहुन्थ्यो उमेरमा अलिअलि गाइयो उमेरमा भन्दा पनि त्यही भनौँ न कति कति पहिले त यसो के भनियो होला त्यो बालुवा टारमा एउटी मगरीले मलाई जिस्काइ क्या जिस्काउँदा त्यसलाई के भनिदिएँ मैले जिस्काउनु भयो होइन बसिरहेर तिरोडिरहन् म आएको देखेर खिल्ला हाँसी हाँसिर बढेर आयो मर्सेङली नदी छेउछेउमा बगेर तिमी त रहेछौ बाहुनको छोरा म परे मगर भने त्यसले अहिले हाँसी मात्र हेरेर यसले मलाई भने भन्ने सम्झेँ मैले बढेर आयो मर्सेङली ल्याइ छेउछेउमा के गर्छ तिम्रो हाम्रो मन मिल्यो भने जातल के गर्छ भन्ने मैले भन्ने अनि के भयो अनि फेरि ऊ हाँसी अब फेरि भन्ने मैले बिहानी खेर झुल्क्या घाम नामलाङ्का बरैमा तिमीले जाँदा तिरोडी हुन्छ दोडी छन् घरैमा भन्ने हाँसे मरिमरि ए दोडी त घरै छैन अरे हजुरबाका जिस्क्याउँछस् जिस्क्याउँछस् हजुरबालाई भोलि एउटले त्यही ढ्याप हारे अरे त्यस्तै भयो अब तपाईँ चिना पनि हेर्नु हुँदो रहेछ पक्कै पनि छोराको पनि हेर्नुभएको होला होइन अब कति पटकसम्म प्रधानमन्त्री बन्नु होला त उहाँ अब एकपल्ट हुन्छ ए अब यो कार्यकाल सकेपछि फेरि एकचोटि फेरि एकचोटि प्रधानमन्त्री हुने उसको लक्ष्य छ यो सरकार चाहिँ होइन धेरै विवादमा तानियो अब चाँडै नै ढल्छ भन्ने कुराहरू पनि छ नि के भन्नुहुन्छ यो त्यहाँ के छ भने अब यो तृतीय भाव गएर राहुसँग ठ्याक्कै पुग्न आइट छ त्यो राहुसँग पुगिहाल्दैन त सरकार ढलिहाल्छ ढलेपछि यो समय चाहिँ कति लाग्ला त त्यो के छ 2 वर्ष पछाडि फेरि प्रधानमन्त्री हुन्छ चाहिँ अब 11 महिना त दह्रो बसिया छ त्यहाँबाट उता के हो भन्न सकिँदैन 11 महिनालाई दह्रो बसिरहेछ ए अबको यो अहिलेको समयदेखि पनि 11 महिना चाहिँ दह्रो छ दह्रो छ त्यहाँबाट उता के हो अनि यतापट्टि भत्केर पनि फेरि 7 महिना पछाडि फुत्तै जाइजान्छ चन्द्रमासमा बृहस्पति चन्द्रमासमा बृहस्पतिको अघि फेरि हुन्छ भनेपछि अझै एकपल्ट उहाँको प्रधानमन्त्री हुने योग छ ठिक छ तपाईँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो तपाईँको पनि स्वास्थ्य अवस्था राम्रै छ नि मलाई त राम्रो छ अब सास बढ्दैन दम छैन रोग छैन एउटा रोग छ मलाई चिनीको बिहान पनि भात छ यति चिनी बेलुका भात छ यति चिनी चाहिन्छ अब तपाईँ है यहाँ बस्नुभएको छ गाउँमा काठमाडौँ जाँदाखेरि त्यहाँ अर्कै किसिमको स्वागत सम्मान हुन्छ होला उतै बसौँ बसौँ लाग्दैन होइन उता त बस्नु मन लाग्दैन लाग्दैन अहिले मलाई झन् अहिले त सँगसँगै लाग्छ छोड्दैन कि झेलभित्र हाले जस्तो लाग्छ क्या तपाईँलाई अब त्यहाँ स्याहार सुसार गर्ने मान्छे धेरै हुन्छन् होला होइन जे भनौँ त्यही दिन्छन् होला त्यहाँ चाहिँ राम्रो होइन र बुवा हो होइन होइन मलाई यहाँ साथीभाइ इष्टमित्र पहिल्यै बसेका ऊ फेरि यसरी हेरेर लाउँछन् लेख्न लाउँछन् उहाँ कसैले थाहै पाएको छैन अर्को कुरा म कसैको दाँत दुखो दाँत किराले खायो भरे दबाई गरिदिएर च्वाट्टै बनाइन्छु कान पाएको दबाई गरिदिएर च्वाट्टै बनाइन्छु यत्रो छ बस्यो दबाई जडीबुटीको किताब त्यो जडीबुटीको किताबले जे भन्यो त्यो ठ्याक ठ्याकी भइरहेको छ ठ्याकी तपाईँ धेरै कुरामा सक्षम हुनुहुँदो रहेछ बुवा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो तपाईँको स्वास्थ्य अवस्था अझै राम्रो होस् है अन्तिममा के भन्न चाहनुहुन्छ अब के भन्नु र मेरो स्वास्थ्य राम्रो छ मलाई
अब खोकी छैन, दम छैन, रोग भन्ने केही छँदै छैन, रोग भन्ने छँदै छैन। अब मैले भन्न चाहेको चाहिँ तपाईँ प्रधानमन्त्रीको बुवा हुनुहुन्छ होइन, प्रधानमन्त्रीबाट धेरै कुराको अपेक्षा राखेको छन् पक्कै पनि होइन, तपाईँ के भन्न चाहनुहुन्छ? अब अहिले मात्रै होइन, अझै पनि प्रधानमन्त्री उसको लक्ष्य अनुसार र दुनियाँको दुनियाँले उसलाई नराम्रो भन्ने दुनियाँ नै त्यति छैन, त्यसो हुनाले उयो उताउता कता पशुपति खेताती कुताती भन्छन्, मधेसीहरू भन्छन् अरे भन्छन्, तर यो पूर्वपट्टि उसलाई नराम्रो भन्ने मान्छे छैन, उसको लक्ष्य अझै राम्रो छ, यो पालि नभएर अर्को पालिको हुन्छ। हुन्छ, धन्यवाद।